تتنزل عليهم الملائكة ألا تخافوا تتنزل عليهم الملائكة ألا تخافوا ولا تحزنوا وأبشروا بالجنة التي كنتم توعدون نحن أولياؤكم في الحياة الدنيا وفي الآخرة ولكم فيها ما تشتهي أنفسكم ولكم فيها ما تدعون نزلا من غفور رحيم نزلا من غفور رحيم ومن أحسن قولا ممن دعا إلى الله وعمل صالحا وقال إنني من المسلمين ولا تستوي الحسنة ولا السيئة ادفع بالتي هي أحسن فإذا الذي بينك وبينه عداوة كأنه ولي حميم وما يلقاها إلا الذين صبروا وما يلقاها إلا ذو حظ عظيم وإما ينزغنك من الشيطان نزغ فاستعذ بالله إنه هو السميع العليم بسم الله الرحمن الرحيم الحمد لله رب العالمين الصلاة والسلام على رسوله الأمين لا يوم الدين आदरणीय दर्शकबिन अहिले अरबी पात्रो अनुसार शाबान को महीना चलिरहेको छ र यसपछि अरबी पात्रो को नौ महीना रमजानुल मुबारक आउने वाला छ हामी यो जुन अति कृपा को महीना यति महानता को कुराहरू बोकेको र महान महिना छिटै आइरहेको छ यो महिनाको यो महानता के हो त र यो महानताबाट र यो महिनाबाट हामीले कसरी लाभ उठाउन सक्छौँ आदरणीय दर्शकबिन हामी तपाईँका सृष्टिकर्ता
अल्लाह ताला हामी तपाईको लागि सम्पूर्ण मानव जाति को लागि उसको सफल जीवन यापन गर्ने र मृत्युपछि मोक्ष पाउनको लागि जुन एउटा कम्प्लिट गाइडेन्स सन्देश जसमा कुनै किसिमको शक छैन, कुनै किसिमको अलिकति पनि शंकाको कुरा छैन, त्यो गाइडेन्स यसै महिनामा यही महिनामा अवतरित भएको र यही गाइडेन्स अवतरित भएको महिनालाई अल्लाह तालाले हामी तपाईका सृष्टिकर्ताले एक महिनाको व्रतको लागि रोजाको लागि चयन गरिएको छ र यो महिनामा अल्लाह तालाले प्रत्येक पुरुष र महिलामाथि रोजा अथवा सौम अरबी भाषामा भन्दा त्यो अनिवार्य गरेको छ। अल्लाह तालाले भनेका छन् या अय्युहल्लजीन आमनु कुतिबा अलैकुमुस्सियाम कमा कुतिबा अलल्लजीन मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। हे आस्थावानहरू हो, तिमीहरूमाथि रोजा व्रत अनिवार्य गरिएको छ जसरी तिमी भन्दा पहिलेका मनुष्यहरूमाथि अनिवार्य गरिएको थिए। किन? ताकि तिमी भित्र तकवा पैदा होस्। यो तकवा के हो? तकवा भनेको हाम्रो जुन हृदय छ, मन छ, त्यसको यो अवस्थालाई चिनाउँछ कि यो मनमा हाम्रो हृदयमा यदि कसैको डर छ भने, कसैको डर छ भने त्यो मात्र ईश्वरको अल्लाहको सत्य ईश्वरको हुनु पर्यो र यदि कसैसँग प्रेम छ भने त्यो प्रेमको केन्द्रबिन्दु भनेको अल्लाह मात्र हुनुपर्छ र कसैसँग आशा छ भने त्यो आशाको पनि केन्द्रबिन्दु मात्र अल्लाह हुनुपर्छ। यो तिनवटाको मिश्रणलाई तकवा भनिन्छ। हृदयमा यो कुरा यदि उत्पन्न भयो भने यसको मतलब हो त्यो मान्छे तकवावाला छ, मुत्तकी छ, ईश्वरप्रेमी छ, विश्व शान्तिदूत, सम्पूर्ण मानव जातिका लागि कृपा पात्र, अल्लाहका प्यारा नबी हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो मन अहब्ब लिल्लाह व अबगद लिल्लाह व आता लिल्लाह व मना लिल्लाह फकद इस्तकमल अलिमान। जसले अल्लाहको लागि प्रेम गर्यो, अल्लाहको लागि कसैबाट टाढा भयो, उसँग घृणा गर्यो र अल्लाहको लागि नै कसैलाई दियो ल अल्लाहको लागि नै रोक्यो भने ऊ चाहिँ उसले आफ्नो इमानलाई पूर्ण गरियो, उसको आस्था बलियो भयो, पूर्ण भयो भन्ने के देखाउँछ भने यो हाम्रो हृदयमा तकवा बसाउनको लागि अल्लाह तालाले यो रोजालाई अनिवार्य गरिएको छ। रमजानको महिनामा हामी जुन अनिवार्य उपासनाहरू गर्छौँ, जस्तै नमाज, रोजा त भइ नै गयो, जकात या अरू कुराहरू जुन अनिवार्य गरिएको छ, त्यसको पुण्य चाहिँ अरू महिनामा 70 चोटि गरेको बराबर पाउँछ र यसमा नफिल भनेको ऐच्छिक जुन हामी पुण्यका कामहरू गर्छौँ, जुन हामी उपासनाहरू गर्छौँ, यस भक्तिका कामहरू गर्छौँ, त्यसको पुण्य अरू महिनामा जुन अनिवार्य उपासनाहरू छन्, फर्ज उपासनाहरू छन्, त्यसको बराबर बराबर पाइन्छ। यो महिनामा यदि हामी कुनै व्रत बसेका मान्छेलाई इफ्तार गराइदिन्छौँ, यानि बेलुकी जुन सबैभन्दा पहिले जुन खानाबाट हामी सुरुवात गर्छौँ, रोजालाई समाप्त पार्छौँ त्यस दिनको, त्यसलाई इफ्तार भन्छ। त्यो जुन इफ्तार यदि कसैलाई गराइदियो भने अल्लाह ताला अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि
मान्छेले जसले इफ्तार गराएको छ उसले त्यति नै पुण्य पाउँछ जति त्यो रोजेदारले पाउँछ, र रोजेदारको पुण्यबाट कुनै पनि कमी हुँदैन। र यो कुरा सुनेर केही सहाबीहरूले अल्लाहका नबीसँग सित सोधियो के अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम, हामीहरू सबैको अवस्था यस्तो छैन कि उसले आफ्नो रोजेदार साथीलाई खाना खुवाउन सकुन्। रसुल्लाह सल्लल्लाहु अलैहि वसल्लम के जवाब दिनुभयो, यो त्यति बेलाको अवस्था हो जब धेरै गरिबी थियो, मान्छेसँग खाने र आफ्नो फन्डामेन्टल जुन निड्सहरू छन् त्यो पनि पुरा गर्ने उसँग क्षमता हुँदैन थियो, त्यति बेलाको कुरा हो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो के यदि कसैले अलिकति एक घोट लस्सी यदि कसैलाई खुवाइदियो, एक घोट पानी खुवाइदियो, वा एउटा खजुरबाट उसको इफ्तार गराइदियो भने उसले पनि यतिकै सवाब पाउँछ। र कसैले यदि पेटभर खाना खुवायो भने भोलि जब मृत्यु पश्चात हामी हसरको मैदानमा जमा हुन्छौँ र हाम्रो जे पनि हामी यहाँ गरेका छौँ त्यसको हिसाब किताब हुनेवाला छ, त्यो धेरै कठिन दिन हुन्छ। त्यस दिन त्यो मान्छेलाई मेरो हौजबाट यानि रसुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको हौजबाट पानी खुवाउनेछ, र त्यो पानी पिएपछि उसले फेरि उसलाई प्यास लाग्दैन र यहाँसम्म कि ऊ जन्नतमा दाखिल भइहाल्छ, जन्नतमा पसिहाल्छ। भनेको यो रोजाको यो महत्त्व हो। रोजामा एक रात यस्तो पनि छ कि जसको महत्त्व हजार महिनाको रातभन्दा बढी छ, त्यो कुन रात हो? त्यो लैलतुल कद्रको रात। किन यसको यति महत्त्व छ? अल्लाह तआलाले त्यसको बारेमा कुरानमा भनेका छन्। औजु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, इन्ना अंजलनाहु फी लैलतिल कद्र वमा अदराका मा लैलतुल कद्र लैलतुल कद्र खैरुम मिन अल्फ शहर तनज्जलुल मलाइकतु वर्रूहु फीहा बिइज्नि रब्बिहिम मिन कुल्लि अम्र सलामुन हिया हत्ता मतलाइल फज्र। निसन्देह हामीले यस पवित्र कुरानलाई मानव जातिको लागि मार्गदर्शन, सफलताको बाटो देखाउने र मोक्षको बाटो देखाउनेवाला जसमा कुनै किसिमको सन्देह छैन, यो कुरानलाई लैलतुल कद्र यानि कद्रको रातमा हामीले अवतरित गर्यौँ। यो कुरान अवतरित भएको रातिको महत्त्व यस्तो छ, एक रातिको महत्त्व हजार महिनाको रातिभन्दा बढी महत्त्व। जुन कुरानको अवतरणले गर्दा त्यो रातिको यति महत्त्व भयो, त्यो कुरानको कति महत्त्व हो? त्यसैले हामी यो कुरातिर बुझ्ने कोसिस गरौँ। अल्लाह तआलाले भनेका छन् कि यो रातिको महत्त्व हजार महिनाको रातिभन्दा बढी छन्, र यो राति फरिस्ताहरू इशदूतहरू यो जमिनमा अवतरित हुन्छ, र हजरत जिब्राइल अलैहिस्सलाम पनि आउनुहुन्छ ईश्वरको आदेशले, र उहाँले जुन कुराहरू हुनेवाला छन् त्यो सबै कुराको त्यस दिन लेखाजोखा हुन्छ, र फरिस्ताहरू त्यस राति हाम्रो लागि सुख शान्तिको सन्देश र प्रे गरिराख्छन्। यहाँसम्म कि यो शान्ति, सुख शान्ति, सलामतीको अवतरण भइरहन्छ कब, कहिलेसम्म? फजरको बेला, जुन फजरको टाइम हुन्छ नमाजको त्यो बेला। अब यो रातिको बारेमा अलिकति मान्छेहरू मतलब विशेषज्ञहरूमा एकमत छैन कि यो कुन राति हो। रमजानमा त हो, तर कुन ठिक त्यो डेट चाहिँ तय गर्न सकिएको छ। तर यो कुनै कमजोरीको कुरा होइन, यो अल्लाह तआलाले जुन ठिक दिन नबताउनु त्यसको पछाडि पनि ठुलो एउटा रहस्य रहेछ, त्यो बुझ्नुपर्छ। त्यो रहस्य के हो कि मान्छेले अब उसलाई 21 रातमा, 23 रातिमा, 25 रातिमा, 27 रातिमा र 29 रातिमा जब खोज्ने प्रयास गर्छ र त्यसमा चाहिँ अल्लाहसँग बढी भन्दा बढी अल्लाहको स्तुति र महिमा गान गर्छ, अल्लाहसँग
प्रार्थना कर आफ्नो अल्लाहसँग र यो कुरानसँग उसको सम्बन्ध बलियो बनाउँछ भने रातिको जुन यो महानता हो र त्यसको जुन पुण्य हो त्यो त पाउँछ पाउँछ, उसको यो कुरानसँगको जुन आपसी सम्बन्ध हो त्यो पनि एकदम बलियो भइहाल्छ। त्यो एक दिनमा हुन सक्दैन थियो, एक दिनमा त त्यसको एउटा त्यो एउटा के अरे रस्मको पूर्ति भन्छ हुन सक्थ्यो, तर त्यसको जुन फाइदा हो ईश्वरसँग उसको सम्बन्ध बलियो बनाउनु, ईश्वरीय आदेश र ईश्वरको आदेशप्रति समर्पित हुनु, कुरानलाई आफ्नो मार्गदर्शन बनाउने बानी बसाल्नु, त्यसको लागि त्यो एक राति पर्याप्त थिएन। त्यसैले अल्लाह तालालाई त्यसले अल्लाह तालाले त्यो रातिको बारेमा स्पष्ट रूपमा यही राति हो भनेर त्यो यस्तो महान राति आउँदैछ त्यो महिनाको बारेमा हो कि त्यसको पहिलो दस दिन सुरुको कृपाको महिना हो कृपाको दिनहरू हो त्यसमा अल्लाहको दया कृपा करुणा खोज्ने कोसिस गर। अर्को दस दिन आफूले गरेको पापहरूसँग छुटकारा लिने महिना हो त्यसमा अल्लाहसँग पश्चाताप गरौँ एउटा संकल्प गरौँ कि हामी अब पाप गर्दिन ए अल्लाह हामीलाई क्षमा गरिदिन। र त्यसपछिको जुन दस दिन लास्ट हो त्यसमा त्यो के हो त्यो आगो नरकबाट मुक्ति पाउने मोक्ष पाउने दिनहरू हुन् त्यसमा अल्लाहबाट नरकबाट बच्ने कोसिस गरौँ। यस्तो महानताको महिना आउनेवाला हामीले अहिलेदेखि त्यो महिनाबाट फाइदा उठाउने र त्यो महिनालाई आफ्नो सफलता र मोक्षको महिना बनाउने हामी कोसिस अहिलेदेखि नै गरौँ, अहिलेदेखि आफूलाई त्यतातिर तयार पारौँ कि कसरी चाहिँ हामी यो महिनालाई सफलता र मोक्षको महिना बनाउन। आदरणीय दर्शक हामीले अहिले सुन्यो यो महिनाको महानताको कारण के हो, त्यो कारण हो कुरानको अवतार भन्ने यो महिनालाई यो महान महिनालाई यदि त्यसबाट फाइदा उठाउनु छ भने हामीले के गर्नुपर्छ, जुन उद्देश्यले अल्लाह तालाले यो कुरान अवतरित गरेका छन् कुरानबाट त्यो उद्देश्य प्राप्त गर्ने कोसिस गर्नु। अल्लाहलाई अल्लाह तालाले यो कुरान अवतरणको उद्देश्य के भनेका छन्, औजु बिल्लाहि मिन शैतानिर रजीम बिस्मिल्लाहि रहमान रहीम शहरु रमजान अल्लजी उन्जिल फीहिल कुरान हुदल लिन्नास व बय्यनातिन मिनल हुदा। रमजानको महिना त्यो महिना हो जसमा कुरानको अवतरण भयो, कुरान अवतरित गरियो के को लागि, मार्गदर्शनको लागि। कसको मार्गदर्शन, सम्पूर्ण मानव जातिको लागि, हुदल लिन्नास सम्पूर्ण मानव जातिको लागि मार्गदर्शनको लागि अल्लाह तालाले यो कुरान अवतरित गर्नुभएका छन् भन्ने हामीले यो महिनामा रमजानमा यो पुरै महिनामा हामीले आफूलाई यो कुरान अनुसार आफ्नो जीवन व्यतीत गर्ने बानी बसालियो भने त्यसको ट्रेनिङ लियो भने त्यो प्रशिक्षणबाट फाइदा उठाइयो भने यो रोजाको महिनाको फाइदा भयो। यदि त्यो गरेन भने त रोजा आयो र गयो, हामीले भूख प्यासबाट केही पनि पाइएन। त्यसैले म आज सम्पूर्ण दर्शकबिन्द के आग्रह गर्छु भने यो कुरान यो महिनामा हामीले यो कुरानको जुन हामी माथि हक छ त्यो पुरा गर्ने कोसिस गरौँ। कुरानको पहिलो हक के हो, यसलाई पढ्नु, तर पढ्नु भनेको बुझेर पढ्नु, नबुझिकन त्यसै पढ्नु भनेको त्यो पढ्ने होइन। नम्बर दुई, यसमा के अर्थ छ उसमाथि चिन्तन मनन गर्नु, उसको गहिराईमा जाउँ। र त्यसपछि तेस्रो काम हामीले के गरौँ, त्यसमा जुन कुराहरू गर्न अल्लाह तालाले भनेका छन् त्यो माथि अमल गरौँ, अनि त्यो गर्ने सुरु गरौँ, र जुन कुराहरूबाट बच्न भनेका छन् त्यो कुराहरूलाई छोड दिउँ। र यसको अर्को हक के छ, किन यो कुरान त सम्पूर्ण मानव जातिको लागि हो, लिहाजा सम्पूर्ण मानव जातिसम्म पुर्याउने हामी कोसिस गरौँ। रोजाको यदि यो महत्त्वलाई बुझेर हामीलाई हामीले यसरी रोजा राख्यौँ भने
साँच्चैको रोजाको फाइदा हुन्छ र हामी सबैले यही कुरा आफ्नो हृदयमा राखेर मन मस्तिष्कमा राखेर यदि रोजालाई हामीले रोजाको यो महिनालाई राम्रोसँग उपयोग गर्न सक्यो भने हामी सफलता पाउँछौँ र मोक्ष पनि पाउँछौँ। र म एउटा के आग्रह अन्तमा गर्न चाहन्छु कि कुरान पढ्नुको नियत आशय भनेको कुरान अनुसार जीवनयापन गर्नु नै राख्नुपर्छ र कुरान भनेको सम्पूर्ण मानव जातिको हो भने सम्पूर्ण मानव जातिले यसलाई आफ्नो लागि मार्गदर्शन बनायो भने सबै सफलताको बाटो पाउँछ र यो सफलता र मोक्षको बाटोलाई राम्ररी पाउनको लागि र अल्लाह तालासँग हामी प्रार्थना गर्छौँ। अल्लाह ताला हामीलाई यसको लागि क्षमता र तौफिक दिउन्। आमिन। वा आखिर दावाना अलहम्दुलिल्लाह रब्बिल आलमीन। إلا الله ما لنا رب سوى لا إله إلا الله لا إله إلا الله لا إله إلا الله ما لنا رب سوى